ओम शान्ति। युनिक न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनमा म ब्रह्मकुमारी यशोदाको ओम शान्तिको शीतल अभिवादन स्वीकार गर्नुहोस्। ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र दाङको तर्फबाट म ज्ञान सरिता कार्यक्रम लिएर उपस्थित भएकी छु। हामी यस कार्यक्रममा विभिन्न विषयमा रहेर आध्यात्मिक ज्ञानको चर्चा गर्दै आएका छौं। आज परमात्माको परिचय विषयमा चर्चा गर्नेछौं। एक परमात्माको स्मृतिले जीवनलाई सिंचित गर्न सके सारा जीवनमा खुशी प्राप्त गर्न सकिन्छ। दुनियामा पनि मानिसले भन्ने गर्छन्, खुशी हाम्रो गन्तव्य होइन, खुशी जीवनको यात्रा हो। अतः हर पल खुश रहनको लागि जीवनमा असल मित्रको आवश्यकता हुन्छ। यसका लागि परमात्मा भन्दा श्रेष्ठ र असल मित्र अर्को को हुन सक्छ? परमात्मालाई साथी मित्र बनाउनु अर्थात् सत्यको समीप हुनु। व्यक्ति जब सत्यको समीप हुन्छ ऊ सांसारिक प्रपञ्चको प्रभावदेखि मुक्त हुन्छ, दुःख कष्टदेखि पर रहन सक्छ। यदि परमात्मालाई हामीले आफ्नो मित्र बनायौं भने हाम्रो जीवनबाट अन्धकार समाप्त भएर जान्छ, जीवन खुसीले भरपूर हुँदै जान्छ। भनिन्छ, जीवनमा अरूको जज नबन्नुहोस् र स्वयंको वकिल नबन्नुहोस्। न त हामी कसैलाई आफ्नो अनुकूल बनाउन सक्छौं, न त कसैलाई बदल्न नै सक्छौं। अतः जो जस्तो छ त्यसलाई त्यही रूपमा स्वीकार गर्नुहोस्। किनकि हामीलाई यो पनि थाहा छ, यो संसार एक अविनाशी नाटकशाला हो। यस नाटकको डाइरेक्टर स्वयं परमात्मा हुनुहुन्छ। यस नाटकमा हरेकको पाठ फिक्स छ। अतः हामी कसैसँग न तुलना गर्न सक्छौं, न आफ्ना प्रति हीनताको भावना राख्न सक्छौं। अरूको साथमा स्वयंको तुलना गर्नु भनेको सदा स्वयंलाई दुःखको भुमरीमा पार्नु हो। हामी अरूको साथमा तुलना गरेर हमेशा दुखी हुन्छौं। भनिन्छ, जीवनमा सुन्दर सुन्दर सपना देख्नुपर्छ, किनकि परमात्मा मेरो सच्चा मित्र जो हुनुहुन्छ, अर्थात् संसारमा मेरो जीवन सबैभन्दा श्रेष्ठ छ। यही भावना जीवनमा सुख दिन्छ। आजको समाजमा व्यक्ति भौतिक बाह्य कुराको ज्ञानले ऊ यति धेरै अहङ्कारी भएको छ कि सामान्य तरिकाले उसलाई टच गर्न पनि सकिँदैन। यसै सन्दर्भमा म एउटा सानो कथा सुनाउन चाहन्छु। एक पटक कुनै एउटा ठुलो नदीमा एकजना विद्वान व्यक्ति नाउमा यात्रा गरिरहेका थिए। यात्रा धेरै लामो थियो। यात्राको बीचमा कुरामा ती विद्वानले नाविकसँग सोधेछन्, भाइ तिमीले गणित विषय पढेका छौ, के तिमीलाई हिसाब गर्न आउँछ? तब नाविकले उत्तर दिन्छन्, आउँदैन हजुर, मेरो पुर्खौँदेखिको बाउबाजेले गरिआएको पेसा बाल्यकालदेखि नै गर्न आरम्भ गरे, मैले स्कुल पनि देखेको छैन। नाविकको उत्तर सुनेपछि ती विद्वान महोदयले भन्छन्, तिमीलाई यदि हिसाब गर्न नै आउँदैन भने तिम्रो जीवनको 25% भाग बेकारमा गयो। नाउ अगाडि बढिरहेको थियो। मौसम अलिअलि बिग्रिँदै गइरहेको थियो। हावाहुरी तुफान आउनेको प्रबल सम्भावना देखिरहेको थियो। केही क्षणपछि ती विद्वानले पुनः उस नाविकलाई सोध्छन्, भाइ तिमीलाई यो पानीको बारेमा थाहा छ? यो पानी कसरी बग्छ? पानीको फर्मुला के हो? फेरि नाविकले उत्तर दिन्छन्, म के जानु हजुर, म त कालो अक्षर भैँसी बराबर। मलाई त यति मात्र थाहा छ, तिर्खा लागेपछि प्यास मेटाउने काम पानीले गर्छ। अरू कुरा मलाई केही पनि थाहा छैन। उसको उत्तर सुनेपछि ती विद्वान पुनः भन्छन्, यति कुरा पनि थाहा छैन तिमीलाई भने तिम्रो जीवनको अरू 25% भाग व्यर्थ गयो।
नाव चलिरहेको थियो त अचानक तुफानको गति अरू तीव्र हुँदै गइरहेको थियो। नाव यताउता हल्लिरहेको थियो। पुनः विद्वानले उस नाविकलाई सोध्छन्, भाइ तिमीलाई यो पृथ्वी कसरी घुमिरहेको छ थाहा छ? पुनः नाविकले उत्तर दिन्छन्, छैन हजुर, मलाई त केही पनि थाहा छैन। यति सुन्ने बित्तिकै ती विद्वानले भन्छन्, हत्तेरीका, तिम्रो जीवनको अरू 25% भाग पनि बेकारमा गयो। यति पनि जान्दैनौ तिमी? अर्थात् तिम्रो लगभग 75% भाग बेकारमा गयो। यत्तिकैमा तुफान बेसरी आउँछ। तब नाव नाविकको नियन्त्रणबाट बाहिर जान्छ। तब विद्वान हतपताउँदै भन्छन्, के भयो? तब नाविकले ती विद्वान महोदयलाई सोध्छन्, नाव मेरो नियन्त्रणमा छैन, नाव डुब्दैछ, के हजुरलाई पौडी खेल्न आउँछ? तब ती विद्वानले उत्तर दिन्छन्, मलाई त पौडी खेल्न आउँदैन। यति सुन्ने बित्तिकै नाविक भन्छन्, तब तपाईको पुरा जीवन अब बेकारमा जाने भयो त। यति भन्दै नाविक पानीमा हाम फाल्छन्। विद्वान बसेको नाव पल्टिन्छ। उनी डुबेर मृत्युलाई प्राप्त गर्छन्। नाविक पौडिँदै किनारामा पुग्छन्। यस कथाको तात्पर्य यो हो कि मात्र अपराविद्याले अर्थात् भौतिक कुराको ज्ञानले मात्र जीवन पूर्णतालाई पाउन सक्दैन। यसका साथसाथै जीवनमा पराविद्याको यानि आध्यात्मिक ज्ञानको समझ हुन अति नै आवश्यकता छ। यसको बिना जीवन सरल र सुलभ हुन सक्दैन। अतः जुन प्रकारले मनुष्य कर्तव्यको जति महत्त्व हुन्छ त्यति नै महत्त्व परमात्माको कर्तव्यको बारेमा जान्न आवश्यक मानिन्छ। हामीले परमात्माको परिचय अघिल्लो सातामा सुनिसकेका छौँ। आज हामी उस सर्वशक्तिवान परमात्माका केही मुख्य कर्तव्यका बारेमा बताउने छौँ। परमात्मा जुन कर्तव्य गर्नुहुन्छ ती दिव्य छन् र असाधारण छन्, किनकि उहाँ परमात्मा हुनुहुन्छ। परमात्मा स्वयं निराकार हुनुहुन्छ। उहाँले मुख्य रूपले 3 कर्तव्य गर्नुहुन्छ। यसै कारण परमात्मालाई करण करावनहार पनि भनिन्छ। उहाँ गराउनेवाला हुनुहुन्छ, अर्थात् ब्रह्माको द्वारा स्थापना, विष्णुको द्वारा पालना र शङ्करको द्वारा विनाश गराउनुहुन्छ। परमात्मा आत्मालाई बनाउनुहुन्न, तर मोल्ड परिवर्तन गर्नुहुन्छ। जस्तै एउटा सुनार सुन बनाउँदैन, तर सुनका गहनाहरू बनाउँछ। एउटा कुमालेले माटाका भाँडा बनाउँछ, तर माटो त बनाउँदैन नि। सुन र माटो कच्चा पदार्थ हुन्। तथापि सुनार र कुमालेलाई आर्टिस्ट, रचनाकार, डाइरेक्टर भनिन्छ। ठिक त्यस्तै नै परमात्मा पनि रचनाकार हुनुहुन्छ। परमात्मा आत्मालाई बनाउनुहुन्न, किनकि आत्मा अनादि अविनाशी छ, अर्थात् कच्चा पदार्थका रूपमा तयार छ। अतः परमात्माले हामीलाई मोल्ड गर्नुहुन्छ, यानि परिवर्तन गर्नुहुन्छ। कसरी? आत्माका स्वभाव र संस्कारहरूलाई चेन्ज गरेर। पिता परमात्माले आत्माहरूका स्वभाव संस्कारलाई बदल्नुहुन्छ, त्यसैले उहाँलाई क्रिएटर पनि भनिन्छ। परमात्मा जुन नयाँ सृष्टिको रचना गर्नुहुन्छ, त्यस रचनाका 3वटा कर्तव्यहरूको ठुलो महत्त्व छ। यदि नयाँ बनाउने हो भने पुरानोलाई विनाश गर्नुपर्ने हुन्छ। यस प्रकार संसारमा पनि एक धर्मको स्थापना गर्नको लागि अनेकौं अधर्महरूको विनाश गर्न आवश्यक हुन्छ। जब कुनै कुराको अति हुन्छ, तब त्यसको अन्त पनि आवश्यक हुन्छ। पापको घडा भरियो भने त्यो अवश्य पनि फुट्छ। अतः 3वटै कार्यमा रचना समाहित हुन्छ। रचनाकारको रचना समाएको हुन्छ। परमात्मा स्थापनाको कार्य कसरी गर्नुहुन्छ त? स्थापना गर्नु अर्थात्
आत्माहरूमा श्रेष्ठ संस्कारहरूको स्थापना गर्नु, रचना गर्नु, नयाँ सत्युगी दुनियाँको स्थापना गर्नु भनेको नै मनुष्यको भित्र दैवी गुणहरू भर्नु हो। परमात्मा भन्नुहुन्छ, मैले यस कार्यमा मनुष्य आत्मा मद्दतगार बनेपछि यो कार्य गर्न सक्छु। तपाईँ कुनै बालकलाई भन्नुहोस् कि क्रोध छाडिदेऊ, जबसम्म ऊ स्वयं क्रोध त्याग्ने हिम्मत गर्दैन, आफै रियलाइज गर्दैन, तबसम्म ऊ क्रोध छोड्न सक्दैन। त्यसरी नै परमात्मा प्रजापिता ब्रह्माको द्वारा ज्ञान दिनुहुन्छ। उक्त ज्ञानलाई धारण गरेर हामीहरू आफ्ना संस्कारहरूलाई परिवर्तन गर्दै जान्छौँ। त्यसैले नै प्रजापिता ब्रह्मालाई क्रिएटर, रचनाकार भनिन्छ। शास्त्रमा पनि भनिएको छ, ब्रह्माको सङ्कल्पद्वारा सृष्टिको रचना हुन्छ। जब हामीहरूमा दिव्य गुणहरूको धारणा हुँदै जान्छ, तब पुराना संस्कारहरू, आसुरी संस्कारहरू खत्तम हुँदै जान्छन्। कहिले पनि पुराना संस्कारहरूलाई दबाउनु हुँदैन, त्यसलाई जलाउनु पर्छ र मेटाउनु पर्छ। भित्रैदेखि मेटाउने प्रयत्न गर्नुपर्छ। जब नवीन संस्कार आउँछन्, तब पुराना संस्कारहरू खत्तम हुँदै जान्छन्। उदाहरणका लागि, क्यासेटमा रेकर्ड गर्दा पुरानो रेकर्ड स्वतः मेटिँदै जान्छ र नयाँ रेकर्ड हुँदै जान्छ। यी दुवै प्रक्रिया सँगसँगै चलिरहन्छ। यसरी नै पुराना संस्कारहरू मेटिँदै जान्छन् र नवीन संस्कारहरू हामीमा आउँदै जान्छन्। यस प्रकार स्थूल रूपमा स्थापना र विनाशको कार्य साथसाथै चल्छ। अर्थात् स्थापना हुनु भनेको नै विनाशको तयारी सुरु हुनु हो। अब प्रश्न उठ्छ, विनाशको कार्य कसरी हुन्छ? वास्तवमा विनाश मुख्य 3 प्रकारले हुन्छ: अणुयुद्ध, गृहयुद्ध र प्राकृतिक आपदा। विनाश हुनुभन्दा पहिले के तयारी गर्नु पर्ला त? सोच्नुहोस्, आजको यस्तो घडी विनाशको नै हुन सक्छ। अतः हामी आफ्नो भित्र दैवी संस्कारहरूलाई धारण गर्न आरम्भ गर्नुपर्छ। परमात्माले इशारा दिइरहनु भएको छ, अब यो पुरानो सृष्टि रूपी घर भत्किँदैछ, अहिले पनि समय छ, ढिलो भएको छैन, अझै समय छ, आफूलाई परिवर्तन गरौँ। विनाश त हुनु नै छ, यो कुरा निश्चित छ। म हजुरहरूलाई डराइरहेको छैन, सावधान गरिरहेको छु। त्यसैले परमात्मा हामीलाई शक्तिशाली बनाइरहनु भएको छ, किनकि आउनेवाला परिस्थिति एकदमै निर्भीक बन्नुपर्ने छ। यस संसारको नियम छ, पुरानो जो छ त्यो बदलिनुपर्छ। परमात्मा हामीलाई सावधान गरिरहनु भएको छ। त्यसैले उहाँले हामीलाई आदेश दिनुभएको छ, अब घर जानेको तयारी गर, आफ्नो भित्र राम्रा संस्कारहरूलाई भर। वहाँ न कुनै बैंक ब्यालेन्स जान्छ, न कुनै सम्पत्ति, गरगहना। वहाँका लागि आवश्यक छ राम्रो कर्म, राम्रो संस्कारको। त्यसैले परमात्माले प्रजापिता ब्रह्मालाई चुन्नुभयो हामी सबैलाई ज्ञान दिनको लागि। यस ज्ञानमा पनि मुख्य ज्ञान हो आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। गीतामा यस कुरालाई एउटै शब्दमा भनिएको छ, मनमना भव। परमात्माको याद गर्नाले विकर्मका खाताहरू समाप्त हुँदै जान्छन् र सुकर्म बन्दै जान्छ। अब प्रश्न उठ्छ, प्रजापिता ब्रह्मा को हुन्? मानिसहरूको सोचाइमा ब्रह्मा भनेको 3 मुखवाला, जसको चित्र हामी शास्त्रहरूमा देख्ने गर्छौँ। अब प्रश्न के छ त भन्दा, कुनै पनि मनुष्य 4 मुख भएको हुन सक्दैन। यो त मात्र स्याम्पल देखाइएको हो। परमात्मा शिव जुन देवताहरूको रचना गर्नुहुन्छ, यसैको यादगार नै ब्रह्मालाई त्रिमूर्ति भनिन्छ। चतुरानन्द ब्रह्मा, कतै कतै ब्रह्मालाई चतुर्मुखी पनि देखाइन्छ। यसको अर्थ हुन्छ परमात्माको सन्देशलाई चारै दिशाहरूमा फैलाउनु। त यसरी यसको तात्पर्य देखाइएको छ। आज हामीहरू जुन ब्रह्माको कुरा गरिरहेका छौँ, जसलाई हामी प्रजापिता ब्रह्मा भन्छौँ,
उनी पहिले दादा लेखराजको नामले चिनिन्थे। उनको जन्म वर्तमान पाकिस्तानमा सिन्ध हैदराबादको कराचीमा भएको थियो। बाल्यकालमा नै उहाँको बुवाको मृत्यु भयो त उहाँ आफ्नो काकाको घरमा भएर बस्नुभयो। पछि गएर उनी एक हीराको व्यापारी बने। केवल बुद्धिको बलमा हीराको व्यापार गर्न सक्नुभयो। सन् 1937 को कुरा हो, जब उहाँको आयु 60 वर्षको थियो। उहाँको आफ्नो घरमा गुरु आउनुभएको थियो त गुरुको प्रवचन भइरहेको बेला अचानक दादा लेखराजलाई खिचावट भयो र आन्तरिक अनुभव भयो। उहाँ उठेर आफ्नो कोठामा जानुभयो। तब उहाँले एक प्रकाशबाट आवाज आइरहेको देख्नुभयो। त्यो आवाज थियो, निजानन्द स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम। यो उहाँले सुन्नुभयो। उहाँ धनवान भएर पनि कहिले पनि मांसाहार वा मद्यपानको सेवन गर्नु भएन। उहाँ अत्यन्तै दानी स्वभावको हुनुहुन्थ्यो। प्रतिदिन सुनको दान गर्नुहुन्थ्यो। दयावान एवं क्षमाशील हुनुहुन्थ्यो। उहाँले कहिले पनि पार्टीहरूमा सहभागी हुनु भएन। यसरी ब्रह्मालाई ज्योतिको साक्षात्कार भयो। त्यसै गरी शङ्करको हुन् त। शङ्कर अर्थात् हामीहरूले तपस्या गरेको प्रतीक। शास्त्रमा भनिन्छ शङ्करले तेस्रो आँखा खोले र विनाश भयो। तर यो तपस्याको प्रतीक हो। हामी आत्माहरूलाई ज्ञानको नेत्र मिल्छ, बुद्धिमा ज्ञान स्पष्ट हुन्छ। तब जीवनमा हामी सो ज्ञानलाई धारण गरेर तपस्या गर्दछौँ। काम क्रोधलाई हाम्रो भित्र आउन नदिनु, यो नै तपस्या हो। जस्तै जस्तै आत्मामा ज्ञान धारण हुँदै जान्छ, बिस्तारै अज्ञानताको पनि विनाश हुँदै जान्छ। शङ्कर कुनै मनुष्य होइनन्, यो हामी सबै आत्माहरूको तपस्याको प्रतीक हो। वास्तवमा यो हाम्रो निशानी हो। हामीले पनि अब यिनको जस्तै तपस्वी बन्नुपर्छ। तपस्याको विधानलाई शङ्करका अलङ्कारहरूको रूपमा आज देखाइएको छ। जस्तै मृगछाला, जसको माथि बसेर तपस्या गरिरहेको देखाइन्छ। वास्तवमा यो देह अभिमान रूपी पशुत्वको नाश गर्नेको निशानी हो। त्यस्तै गरी डमरू देखाइन्छ। भनिन्छ शिवको डमरू डमडम बोले, अगम निगमका राज खोले। अर्थात् परमात्माले भन्नुभएको छ कि आत्माहरू यस संसारमा कसरी आउँछन् र कसरी जान्छन्, यसको भेद भगवानले आएर खोल्नुहुन्छ। त्रिशूल संसारको विनाश 3 तरिकाबाट हुन्छ: अणुयुद्ध, गृहयुद्ध, प्राकृतिक आपद। यसको प्रतीक आज त्रिशूल देखाइएको छ। त्यस्तै गरी सर्प विकारहरूलाई वशमा गर्नुको प्रतीक हो। चन्द्रमा शीतलताको निशानी मानिन्छ। नीलकण्ठ परमपिता परमात्मा हामी सबैको सारा विष अर्थात् 5 विकारलाई लिनुहुन्छ। जटाहरू देखाइन्छ। परमात्मा शिव ब्रह्माको द्वारा उनको मस्तिष्कमा विराजित भएर ज्ञानको गङ्गा बगाउनुहुन्छ। ताण्डव नृत्य वास्तवमा मनभित्र चल्नेवाला अनेकौं द्वन्द्व या विनाशकारी सङ्कल्पहरूको निशानी हो। भस्म देहको भान समाप्त गर्नु हो। वस्त्रविहीन देखाइन्छ। यो अशरीरीपनको निशानी हो। त्यस्तै स्थापनाको योग्यताको प्रतीक विष्णुको हुन् त। विष्णु अर्थात् विष रहित अर्थात् विष नहुनु। लक्ष्मी र नारायणको कम्बाइन्ड रूप हो विष्णु। विष्णुका अलङ्कारहरू गदा अर्थात् रोयल्टीको निशानी। समझदारीपूर्वक आफ्ना संस्कारहरूलाई समाप्त गर्नु हो। जति पनि छ परमात्माबाट योग लगाएर विकारहरूमाथि विजय प्राप्त गर्नेको प्रतीक हो। गदालाई तल देखाइएको छ किनकि विजय प्राप्त गरेको निशानी मानिन्छ। सुदर्शन चक्र अर्थात् काल चक्रमा आत्माको यात्राको बोध गराउँछ। स्वयंको दर्शन हुन्छ कि म को हुँ। शङ्ख अथवा परमात्माको सन्देश विश्वको चारै दिशामा पुर्याउने सूचक मानिन्छ।
कमल अर्थात् घर गृहस्थमा रहेर पनि न्यारा र प्यारा बन्नुको प्रतीक हो, पवित्रताको प्रतीक हो। जस्तै कमलको फूल फोहोरमा भएर पनि न्यारा र प्यारा हुन्छ, ठीक त्यस्तै हामीलाई पनि किचड रूपी संसारमा रहेर सम्पूर्ण पवित्र बन्नु छ, किनकि बिना पवित्रताको सम्पूर्णता आउन सक्दैन। क्राउन डबल ताज अर्थात् लाइट र माइटको ताज पनि देखाइन्छ। माला अर्थात् 8 को माला, 108 को माला र 16,108 को माला, जो परमात्मा ज्ञानको मार्गमा नम्बरवार निमित्त आत्माहरूको प्रतीक मानिन्छ। मनुष्य हर कोही जीवनमा कर्तव्यका विषयमा दोधारमा छ। ऊ सदा सोच्छ के गरौँ के नगरौँ, पढाइका सम्बन्धमा होस् या नोकरीको सम्बन्धमा, पारिवारिक सम्बन्धमा होस् या अरू कुनै सम्बन्धमा। मानव सामाजिक प्राणी भएको नाताले समाज तपाईलाई परम्परा, रीतिरिवाज, जातपात, धर्म आदिको रस्सीमा बाँध्न चाहन्छ, या जो सबै गरिरहेका छन् वही गर्नको लागि बाध्य गराउँछ। यानी तपाईको जिन्दगीको रिमोट आफ्नो हातमा लिन चाहन्छन्। तर यो समाजले जान्दैनन् तपाई जीवनमा के चाहनुहुन्छ। धेरैजसो मानिसहरूलाई यही कुरा थाहा छैन जीवनमा के गर्ने, पुरा कन्फ्युज छ। यो जो कन्फ्युज छ यसलाई स्वयं नै समाधान गर्न जीवनमा साहसको आवश्यकता पर्दछ। जीवनमा दुईवटा सबैभन्दा महत्त्वपूर्ण निर्णय व्यक्ति यदि स्वयं लिने हिम्मत राख्छ भने उस जीवनमा सफलता प्राप्त गर्न सक्छ। प्रथम आफ्नो जीवन साथीको चुनाव, दोस्रो क्यारियरको चुनाव र ऊ स्वयं नै लिन सकोस्। बाँकी सबै फैसलाहरू परिवार र समाजका अनुकूल लिँदा केही फरक पर्दैन। यसका लागि जीवनमा धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। प्रथम चुनौती मानसिक रूपमा आउँछ, जस्तो कि मैले के गर्ने भन्ने विषयमा सर्वप्रथम अन्तःकरणमा गएर मनको आवाज सुन्नुहोस्। यसको लागि एकान्त र एकाग्रताको आवश्यकता पर्छ। मानसिक फैसलामा व्यक्ति अति मानसिक पीडाको सामना गर्न पनि सक्छ। ऊ जति पीडाको सामना गर्दै जान्छ ऊ त्यति सामर्थ्यवान बन्दै जान्छ। यसका लागि ध्यान सबैभन्दा श्रेष्ठ उपाय हो। व्यक्ति आन्तरिक रूपले सशक्त हुन्छ। यदि व्यक्ति मानसिक रूपबाट बाहिर आउन सफल भयो भने उसका लागि सम्बन्धका रूपमा भावनात्मक चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। मानिलिउँ बुवाले भन्नुहुन्छ आइटीमा भर्ना हो, तर तपाईको मौलिक डिसिजन वकालत गर्ने। यदि तपाईले मातापिता जो तपाईका लागि आफ्नो ज्यान दिन तयार हुनुहुन्छ, जो तपाईलाई अति नै माया गर्नुहुन्छ, उहाँहरूको भावना विपरीत जब तपाईको फैसला हुन्छ तब तपाईका सम्मुख एक महायुद्ध, एक धर्म सङ्कटको घडी उपस्थित हुन्छ। यसलाई जित्नका लागि पनि एक सशक्त मानसिक बलका साथसाथै भावनात्मक सन्तुलनको आवश्यकता पर्दछ। यो पनि तपाईँ आध्यात्मकबाट नै लिन सक्नुहुन्छ। यदि यस परीक्षामा पनि सफल हुनुभयो भने अब आउला असली सङ्घर्ष। त्यसको उत्तरदायित्वमा सफल हुन हामी सक्छौँ। त 90% मानिसहरू आफ्नो नकारात्मकपन यानी असफलताको दोष अरूको माथि थुपार्ने प्रवृत्ति छ। त्यसका रिस्क पनि त्यत्तिकै छ। हस् त दर्शकबिन, आजको हाम्रो आध्यात्मिक चिन्तन यति नै। अर्को साता सोमबार फेरि तुलसीपुर रजौरा दाङको यस युनिक न्युज युट्युब च्यानलमा कार्यक्रम ज्ञान सरिता लिएर आउने नै छौँ। तबसम्मको लागि म ब्रह्मा कुमारी यशोदा बिदा माग्छु। ओम शान्ति। हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव दिनको लागि फोन नम्बर रहेको छ 9810 85 75 10 मा सम्पर्क गर्नुहोला र लाइक, कमेन्ट, सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। ओम शान्ति।